हुन्छ जयमसी, हामीले अहिले भर्खर हेरिहाल्यौँ हाम्रो मिसिनरी जसरी चाहिँ पाँच थरको सराङ डाँडामा हुनुहुन्छ, अनि उहाँहरू सन्तोष आङदामे र रमेश नेपाली, साँच्चै नै यो महत्त्वपूर्ण कुरा हो तपाईँले प्रार्थना गर्न पाउनु, कारण हामी त्यहाँ मात्र होइन, हामी हरेक हप्ता एक एउटा मिसन फिल्डको बारेमा हामी तपाईँलाई जानकारी दिन्छौँ, ताकि क्रिस्चियन जीवनमा प्रार्थना चाहिँ महत्त्वपूर्ण कुरा हो। जब हामी प्रार्थना गर्छौँ परमेश्वरको महिमा हुन्छ, जब हामी प्रार्थना गर्छौँ परमेश्वरको प्रशंसा गर्छौँ अनि परमेश्वरको जय जयकार गर्छौँ, अनि परमेश्वरले सबै कुराको ढोका खोल्नुहुन्छ, सबै कुरा गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ, सबै कुराको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ, अनि हाम्रो जीवनको महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँको प्रार्थना अति महत्त्वपूर्ण छ, त्यस कारणले हामीले प्रार्थनाको लागि तपाईँहरूसँग अनुरोध गरेका छौँ। जब हामी प्रार्थना गर्छौँ परमेश्वर महिमित हुनुहुन्छ, प्रार्थनाबाट परमेश्वरको, त्यस कारणले तपाईँले सम्झनु होला, रमेश नेपाली र सन्तोष आङदामे उहाँहरूको परिवार, उहाँले सेवकाई गर्नुहुन्छ। अब तपाईँ र हामी जस्तो साँच्चै नै बस चढेर या जेसुकै गरेर पनि हामी ट्याक्क ट्याक्क आइपुग्छौँ, हामीलाई हिँड्नु पर्दैन, यहाँ हामी आइपुग्नलाई नजिकको मात्रै हिँडेर आउँछौँ होला, तर पनि नजिकको पनि हामी हिँडेर आउँदैनौँ, गाडी या केही चढेर आउँछौँ। उहाँहरूलाई त गाडी चढौँ भने पनि छैन, चढेर पनि कामै छैन त्यो गाडी। अब त्यो गाडी चढेपछि एउटा ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि उहाँहरूलाई हिँड्नै पर्छ, एउटा घरदेखि अर्को घरमा जानलाई उहाँहरूलाई हिँड्नै पर्छ, तर पनि परमेश्वरको सेवा गर्नको लागि उहाँहरू एकदमै तयारी हुनुहुन्छ। उहाँले कहिले पनि कन्चुस्याई गर्नु भएन, प्रभुको सेवामा आफूलाई समर्पित गर्नुहोस्। कतिजनाले तपाईँले मिसन भेटी हेल्प गर्नुभएको छ भने पनि तपाईँहरूले ती मानिसहरूलाई ती ठाउँहरूमा पुगेर उहाँहरूले सेवकाई गरिरहनु भएको छ, यो महत्त्वपूर्ण कुरा हो प्रियहरू। त्यस कारणले मैले तपाईँहरूलाई भन्न खोजेको, हामी कमसेकम हामी प्रार्थना गर्न सक्छौँ यी मानिसहरूको लागि, जसले चाहिँ आफ्नो सारा स्वार्थलाई त्यागेर आफ्नो सारा कुरालाई बिर्सेर परमेश्वरको महिमाको लागि आफूलाई समर्पित गरिरहनु भएको छ। साँच्चै नै यो महत्त्वपूर्ण कुरा हो। त्यस कारणले आज कति पनि मिसिनहरू फेरि हामी अब अहिले हामीसँग 32वटा मिसिनरीहरूलाई हामी सपोर्ट गर्छौँ, 32जना मिसिनरीहरू मिसन फिल्डमा हुनुहुन्छ। त्यसै गरी अझै जानको लागि तयारी हुनुहुन्छ, तीन वर्ष सिद्धाउने मिसिनहरू जान तयारी हुनुहुन्छ। अनि हाम्रो महत्त्वपूर्ण उद्देश्य चाहिँ परमेश्वरको सुसमाचार प्रचार गर्नु हो, मानिसहरूलाई ख्रिस्ट येशू चिनाउनु हो। त्योभन्दा ठुलो उपलब्धि केही पनि छैन। चर्च आएर मेरो सम्पन्न भएर सबै कुरा भएर चर्चमा म धेरै धनी मान्छे भएर सब कुरा भएर अनि के अरे मरेर जाँदाखेरि त्यो कसले उपयोग गर्ने थाहा छैन, तर तपाईँले गरेको परमेश्वरको महिमाको कामले चाहिँ सधैँभरि रहिरहन्छ, स्वर्गमासम्म तपाईँको इनाम हुनेछ। अहिले तपाईँले गरेको लगानी परमेश्वरको महिमाको लागि एकदमै महत्त्वपूर्ण तरिकाले हुनेछ। हामी अहिले देख्दैनौँ के हुन्छ होला के होला, हामीलाई थाहा छैन, तर थाहा छ यसबाट ठुलो परमेश्वरको महिमा हुन्छ। त्यस कारणले परमेश्वरलाई चिनाउनुभन्दा ठुलो काम केही पनि छैन, अर्को परमेश्वरलाई जानकारी गर्नुभन्दा ठुलो काम केही पनि छैन। तपाईँले जेसुकै गरे पनि यदि तपाईँले परमेश्वरलाई चिन्नु भएन भने, परमेश्वरलाई भरोसा गर्नु भएन भने केही पनि यसबाट केही पनि लाभ छैन। धेरै मानिसहरूले याद गर्छ, मैले तपाईँलाई भनेको थिएँ नि एकचोटि एउटा कुरालाई ध्यान दिनुहोस् कि यो कुरा अलि ध्यान दिनु आवश्यक छ। एकजना मानिस धनी मानिसलाई गएर सोध्नुहोस् तेरो आवश्यकता के छ, उसले कहिले पनि सन्तुष्टि भएको कुरा गर्दैन। उसले भन्छ मेरो समस्या छ, मलाई फिक्री छ, मलाई चिन्ता छ, मलाई डर छ, मलाई त्रास छ, या मेरो बिजनेस डुब्यो, या मलाई पैसा कमी भयो भन्छ। अनि गरिब मानिसलाई सोध्नु त्यही भन्छ, मलाई समस्या छ, फिक्री छ, मतलब यो संसारमा समस्या नपर्ने मानिस कोही पनि छैन। त्यस कारणले हामी क्रिस्चियनहरू चाहिँ छुटकारा पाएका मानिसहरू हौँ, ख्रिस्टको रगतले धोइएर पखालेका मानिस हौँ, परमेश्वरको निजी प्रजाहरू हौँ, परमेश्वरको राज्यको हकदारहरू हौँ, परमेश्वरको हाम्रो घर हो, अनि परमेश्वरले हामीलाई दिने सम्पत्ति महत्त्वपूर्ण सम्पत्ति छ। त्यस कारणले गर्दा त्यो सम्पत्तिको हकदार भएको कारणले गर्दा अहिले साधारण किसिमका परिस्थिति र चिन्ताहरू जेसुकै भए पनि स्वर्गमा हाम्रो लागि सबै कुरा छ प्रियहरू। त्यस कारणले अहिले पनि परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ, तपाईँको मनमा रहेका अशान्तिलाई हटाइदिनुहुन्छ, र तपाईँले कुन कुरा खोजेको भएको छ, कुन कुरा पाउनु भएको छ भने जानकारी दिन सक्नुहुन्छ। तर त्यो परमेश्वरको महत्त्वपूर्ण कुरा हो प्रियहरू। त्यसले गर्दा मैले आज तपाईँहरूसँग भन्नु खोजेँ, ती मिसिनरीहरू हेर्नुहोस् त, आफ्नो सारा कुराहरू त्यागेर परमेश्वरको महिमाको लागि जानुभएको छ। तपाईँलाई म अलिकति बताउन खोजेँ स्टोरी। योभन्दा अगाडि त्यो ठाउँमा मार्सल जानुभएको थियो, सन्तोष र मार्सल, रमेश आउनुभएको थिएन।
उहाँले के गर्नुहुन्थ्यो तपाईँलाई थाहा छ, बिहान 6 बजे उठ्नुहुन्थ्यो र 2 घन्टा, त्यो उहाँहरूको लागि 2 घन्टा भनेको मैले त 2 दुना 4 अझ 5-6 घन्टा पनि लाग्छ होला, उहाँले देखाउनुहुन्थ्यो मलाई, ऊ त्यो डाँडामा पुग्नुपर्छ, अनि मलाई लाग्थ्यो त्यो डाँडामा मलाई पुग्न चाहिँ अर्को 6 घन्टा लाग्छ, उहाँहरू 2 घन्टामा पुग्नुहुन्थ्यो, त्यो हिँडेर जानुहुन्थ्यो र त्यहाँ 8 बजे पुगेर 8 बजेदेखि 10 बजेसम्म सङ्गति गर्नुहुन्थ्यो, त्यहाँका मानिसहरूलाई प्रभु येशूको बारेमा बताउनुहुन्थ्यो। तर के गर्नुहुन्थ्यो थाहा छ, त्यहाँबाट 10 बजे फेरि सङ्गति सिद्धियो, त्यहाँबाट हिँड्नुहुन्थ्यो र 12 बजे फेरि अर्को ठाउँमा जानुहुन्थ्यो, त्यहाँबाट अर्को ठाउँ देखाउनुहुन्थ्यो, त्यहाँ चाहिँ सङ्गति अहिले सङ्गति भइरहेको छ, त्यो ठाउँमा गएर उहाँले सङ्गति गर्नुहुन्थ्यो, अनि त्यहाँ 12 देखि 2 बजेसम्म सङ्गति गरेर अनि त्यहाँबाट फेरि त्यही दिन के गर्नुहुन्थ्यो थाहा छ, फेरि अर्को जिल्ला इलाम भन्ने ठाउँमा, अब किनभने त्यहाँ गाडी छैन, गाडी पाए त हुन्थ्यो, अब गाडी छैन अनि हिँड्नुहुन्थ्यो उहाँहरू, अनि त्यहाँबाट हिँडेर भोलिपल्ट त्यहाँ सेवकाइ गर्नुहुन्थ्यो। याद गर्नुहोस् त्यो उहाँहरूले गर्नुभएको त्यो कुरालाई, विचार गर्नुहोस् उहाँहरूले गर्नुभएको त्यो कुरालाई, के को लागि गर्दै हुनुहुन्छ, उहाँको गर्नुको उद्देश्य के हो, परमेश्वरको महिमा, अरू केही पनि कुरा छैन। उहाँले के पाउनुभयो, खुट्टा दुख्यो, के पाउनुभयो, उहाँले केही पनि पाउनु भएन, तर परमेश्वरको महिमित हुनुभएको छ प्रियहरू। त्यस कारणले परमेश्वरको महिमा गर्नुभन्दा ठुलो कुरा केही पनि छैन। त्यस कारण तपाईँहरूले सम्झिनु होला हाम्रा मिसनरीहरूलाई, हामी अर्को हप्ता अर्को मिसनरीको हामी तपाईँहरूको बारेमा बताउँछौँ, हामी पूर्वदेखि आउँदैछौँ, पश्चिमसम्म जाँदैछौँ, पूर्व पश्चिम हामी कहाँ कहाँ प्रभुको सेवा गर्दैछौँ, यो महत्त्वपूर्ण कुरा हो। तपाईँको प्रार्थनाको जवाफ खेर गएको छैन, तपाईँले गरेको एक एक प्रार्थनाको जवाफ, एक एक भेटीको कुनै पनि कुरा खेर गएको छैन। हामीले भौतिक वस्तुहरूतिर हामीले प्रयोग गरे, धेरै मान्छेहरूले अहिले चर्चमा प्रयोग गर्ने भेटीहरूलाई भौतिक वस्तुहरूमा प्रयोग गर्छन्। याद गर्नुहोस्, भौतिक होइन, आत्मिक कुराहरूलाई, परमेश्वरको राज्य विस्तारको कुरालाई खर्च गर्नुहोस्। यो चाहिँ तपाईँको लागि परमेश्वरको महिमाको लागि सदा सर्वदा रहने कुरा हो, यो महत्त्वपूर्ण कुरा हुन्छ। हामीले हेर्नेछौँ, परमेश्वरले भन्छ म बाहेक अरू कुनै पनि ईश्वर छैन, परमेश्वरले भन्छ म बाहेक अरू कोही पनि ईश्वर छैन, परमेश्वरले भन्नुभएको छ म बाहेक अरू कुनै। कहिलेकाहीँ हामीले परमेश्वर हो कि भनेर अरू अरू चिज अरू अरू वस्तुलाई पनि हामी आराधना गर्छौँ, तर परमेश्वरले भन्नुभएको छ म बाहेक अरू कोही पनि ईश्वर छैन, कोही पनि, म बाहेक तिम्रो बुवा आमा पनि मेरो ईश्वर तिमीले। कहिलेकाहीँ हामी आफ्नै पिताले धेरै बाउले धेरै माया गर्नु भने हामी बुवालाई ईश्वर बनाइदिन्छौँ, कहिलेकाहीँ हाम्रो आमालाई ईश्वर बनाइदिन्छौँ, कहिलेकाहीँ हामी हाम्रो धन सम्पत्तिलाई ईश्वर बनाउँछौँ किन हामीलाई माया लाग्छ हाम्रो धन सम्पत्ति, कहिलेकाहीँ हाम्रो सबै परिस्थिति र अवस्थालाई ईश्वर बनाउँछौँ। तर परमेश्वरले भन्नुहुन्छ म बाहेक कोही पनि ईश्वर छैन, म बाहेक कोही पनि ईश्वर छैन। यदि अर्को कुराहरू अरू ईश्वर हुनुहुन्न, एकमात्र ईश्वर हुनुहुन्छ परम, त्यस कारणले म बाहेक अरू कुनै पनि ईश्वर छैन। यसैया 45:18-23 हामी हेर्नेछौँ, किनकि परमप्रभु यसो भन्नुहुन्छ उहाँ जसले आकाश सृष्टि गर्नुभयो। याद गर्नुहोस् तपाईँले अलिकति यसलाई ध्यान दिएर सुन्नुहोस्, जसले आकाश सृष्टि गर्नुभयो, जसले तपाईँ र मलाई बनाउनु भयो, जसले सारा कुरा सृष्टि गर्नुभयो, उहाँ नै परमेश्वर हुनुहुन्छ, अरू कोही पनि परमेश्वर छैन, जो सृष्टिकर्ता हुनुहुन्छ। याद गर्नुहोस्, धेरै मानिसहरूले भन्छन् यो सृष्टि आफै भयो, याद गर्नुहोस् यो कुरा गलत कुरा हो, परमेश्वरले सृष्टि गर्नुभयो। त्यसै भने परमेश्वर जसले पृथ्वीको रूप रच्नुभयो अरे, बनाउनुभयो र त्यो बसाल्नुभयो, उहाँले त्यो खाली हुनलाई सृष्टि गर्नुभएन। मतलब यहाँ चाहिँ भन्नु छ त्यो बेकारको उद्देश्य नराखिकन परमेश्वरले सृष्टि गर्नुभएन भने चाहिँ अर्को ट्रान्सलेसनमा, मतलब तपाईँले बुझ्नुहोस् है, उद्देश्य नै नराखिकन त्यसै म यसो बनाइदिउँ भनेर हामी बच्चा बच्चीमा कालो माटो मुसेर त्यो उद्देश्य बिनाको हामीले कुनै पनि सामानहरू बनाए जस्तै होइन, चरा के को फोटो बनाए जस्तै परमेश्वरले हामीलाई बनाउनु भएन प्रिय, परमेश्वरले हामीलाई उद्देश्यसहित बनाउनुभयो, त्यो खाली हुनलाई सृष्टि गर्नुभयो, तर उहाँले त्यो आबाद गर्नलाई बनाउनुभयो, मतलब त्यो कुराको उद्देश्य राखेर उहाँ भन्नुहुन्छ म परमप्रभु हुँ, म बाहेक अरू कोही पनि छैन। याद गर्नुहोस्, तपाईँ र मलाई सृष्टि गर्ने परमेश्वरले भन्नुहुन्छ मैले तँलाई बनाएँ, तँलाई सृष्टि गरेँ, अब म बाहेक अरू कोही पनि ईश्वर छैन। याद गर्नुहोस्, परमेश्वरले हाम्रो जीवनको अलिकति कुरा हेर्नुहुनेछ भने तपाईँले ध्यान दिनुहुन्छ। याद गर्नुहोस्, परमेश्वरले धेरै मानिसहरूले भन्ने गर्छन् कि मेरो शक्ति, मेरो तागत, मेरो यी सबै कुरा कहाँबाट आए, मबाट त केही पनि असल कुरा निस्किँदैन, केही पनि राम्रो कुरा निस्किँदैन, सबै परमेश्वरले मलाई दिनुभएको हो, त्यस कारणले म अहिले मेरो बोल्न सक्ने शक्ति परमेश्वरले दिनुभएको, आज म बिरामी परेर बेडमा बसे भए म यहाँ आएर कराउन सक्दैन थिएँ,
तर परमेश्वरले मलाई तन्दुरुस्त गर्नुभयो, परमेश्वरले मेरो आँखा झिम्काइदिनुहुन्छ, मेरो सास फेर्नलाई सबै कुरा हेर्दै जानुहुन्छ, आफ्नो जीवनको सबै कुरा हेर्न जानुहुन्छ, सबै परमेश्वरले गर्नुहुन्छ। तपाईँ आफूले केही पनि गर्न चाहनु, कसै कसैले मलाई सास मैले फेरेँ भनेर भन्छ, मलाई अचम्म लाग्दो कुरा, यदि आफूले फेरेको सास भए नि मान्छे मर्न कोही पनि चाहँदैन, नबिर्सिकन सास फेरेर बसिरहन्थ्यो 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 सास आफूले फेरेको भए। हाम्रो सास पनि परमेश्वरले याद गर्नु, तपाईँको सबै कुरा, तपाईँको नाउँ पनि अरूले दिएको छ, सबै कुरा परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको छ। अन्धकारको देशमा कहीँबाट मैले गुप्त बोलेको छैन, तिमीहरू मलाई व्यर्थका खोज भनी मैले यहाँको सन्त मैले व्यर्थमा खोज भनेर भनेको छैन तिमीहरूलाई। हो परमेश्वर हुनुहुन्छ कि हुनुहुन्छ थाहा छैन, तिमीहरू खोज भन्नुभएको छैन। याद गर्नुहोस् तपाईँले पहाडहरूलाई हेर्नुहोस्, याद गर्नुहोस् तपाईँले खोलाहरूलाई हेर्नुहोस्, अस्ति भक्तपुर डुब्यो, याद गर्नुहोस् अरू कति कति ठाउँमा कहाँबाट पानी आयो, कहाँबाट डुब्यो, अनि यो पानी कहाँ गएर बस्छ, अनि कहाँबाट त्यो पानी अझ त पृथ्वी डुबिसक्नुपर्ने होइन, यो खोला यहाँ हाम्रै मनोरा एउटा खोला मात्रै गएर पनि पृथ्वी त्यो जम्मिया ठाउँ डुब्नुपर्ने कहाँ जान्छ। याद गर्नुहोस् यो कुरालाई तपाईँले विचार गर्नुहोस्, यदि परमेश्वरले नबनाउनु भए, आकाशका ताराहरूलाई हेर्नुहोस्, परमेश्वरले नबनाउनु भएको भए मतलब परमेश्वरले यी सबै कुरा गरेर मैले व्यर्थमा मलाई आराधना गर भन्नुभयो भने भन्नुभएको छैन, व्यर्थमा आराधना गर भन्नुभएको छैन। उहाँले हामीले उहाँलाई चिन्न सकौँ भनेर सबै कुरा दिनुभएको छ। अनि त्यस कारणले व्यर्थलाई हेर्नुहोस् है, याकुबको सन्तानलाई भनिन, म परमप्रभु सत्य बोल्दछु, म ठिक ठिक कुरा घोषणा गर्छु, तिमीहरू जम्मा भएर आओ, एकसाथ नजिक आओ, तिमीहरू जाति जातिका शरणार्थी हो, काठका मूर्तिहरू बोकी हिँड्नेहरू बचाउन नसक्ने देवताहरूलाई प्रार्थना गर्ने अबोध छन्, थाहा छैन बिचारा अबोध छन् रे भन्छ, हुन लागेको कुरा बताओ, त्यसलाई प्रस्तुत गर, तिमीहरूले आपसमा सल्लाह गरून् र यो कुरा कसले धेरै वर्ष अगाडि बतायो, अहिलेदेखि नै यो कसले बतायो, के म परमप्रभुले होइन र म बाहेक अरू कोही ईश्वर छैन, धर्मी परमेश्वर उद्धारक म बाहेक अरू कोही छैन। हामी 22 पदलाई मतिर फर्क, याद गर्नुहोस् परमेश्वर अब कोही पनि छैन, तिमीहरूले विचार गर, तिमीहरू मतिर फर्क, परमेश्वरले भन्नुहुन्छ, उद्धार पाओ हे पृथ्वीका सबै पल्लो छेउका हो, किनकि म परमेश्वर हुँ अरू कोही पनि छैन। आमेन। उहाँ परमेश्वर हुनुहुन्छ, कोही पनि छैन। याद गर्नुहोस् परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वर को हुनुहुन्छ, परमेश्वर के हुनुहुन्छ, कहिलेकाहीँ हामी यी कुरालाई विचार गर्नु आवश्यक छ। मैले तपाईँलाई बताउन खोजेको कुरा चाहिँ म मात्रै परमेश्वर हुँ अरू कोही पनि छैन। परमेश्वरले आकाश सृष्टि गर्नुभयो, परमेश्वरले पृथ्वी रच्नुभयो र त्यसलाई बनाउनुभयो र स्थापित गर्नुभयो र उहाँले उद्देश्य विहीन गर्नु भएन, मतलब त्यत्तिकै मजाको लागि पृथ्वी बनाउनु भएन, त्यत्तिकैको लागि पृथ्वी सृष्टि गर्नु भएन, त्यत्तिकैको लागि पृथ्वी सृष्टि गर्नु भएन। उहाँको उद्देश्य त्यहाँ बसोबास गरियोस्, संरक्षण गरियोस्, उपयोग गरियोस् भनेर सृष्टि गर्नुभयो, मतलब पृथ्वीलाई किन जुन कुरा जेको लागि सृष्टि गर्नुभएको छ त्यही कुराको लागि। मैले हिजो एउटा क्लासमा पढाएको थिएँ, परमेश्वरले हामीलाई जे बनाउनु भएको छ त्यही हुनु पऱ्यो होइन। मसँग एउटा चस्मा छ, यो चस्मा के उद्देश्यको लागि बनाएको छ होइन, यो चस्मा बुझ्नुहुन्छ नि के उद्देश्य, यसो गर्नु बनाएको हो नि त होइन, यो जतिसुकै राम्रो भए पनि यहाँ कानमा झुन्डाउनु बनाएको होइन, यसरी लुर्का लगाएर बनाएर के फाइदा भयो, यसरी चस्मा झुन्डाएर यो के फाइदा हुँदैन, मतलब चस्मा कहाँको लागि, जसले पनि चस्मा यहाँ लगाएसम्म कहिलेकाहीँ यहाँसम्म लगाएसम्म ठिक होला, तर यहाँ लगाए त ठिक हुँदैन, कहिलेकाहीँ यहाँ लगाउने चलन छ नि होइन, मास्तिर हेरे होला यो चाहिँ। त्यसकारणले यो उद्देश्यसहित जसरी परमेश्वरले सृष्टि गर्नुभएको छ प्रियहरू, त्यसै गरी हामीलाई उहाँले सृष्टि गर्नुभएको बिना उद्देश्य मलाई बनाउनु भयो, पृथ्वीमा जन्मिहाले खाउँ दुई चार दिन मोज मजा गरौँ एक दिन गरौँ होइन, उद्देश्यसहित परमेश्वरले सृष्टि गर्नुभएको छ। यो कुरालाई आज तपाईँले मैले ध्यान दिनुहोस्, परमेश्वरले पृथ्वी पनि उद्देश्यसहित बनाउनु भएको छ। उहाँले भन्नुभयो म बाहेक कोही ईश्वर छैन, कहिलेकाहीँ मानिसहरू उहाँ बाहेकको ईश्वरहरू बनाउने प्रसङ्ग गर्छन्, कहिलेकाहीँ हामीले बनाउँछौँ, हाम्रो परिवार हाम्रो लागि ईश्वर हुनसक्छ, कहिलेकाहीँ ठिक किसिमको प्रेमको लागि परमेश्वरले परिवारलाई भन्नुभएको छ, चाहिनेभन्दा बढी किसिमले हामीले ईश्वरभन्दा नि पहिलो स्थानमा हामीले श्रीमान श्रीमतीले श्रीमतीलाई प्रेम गर, श्रीमानले श्रीमतीले श्रीमानलाई आदर गर, महत्त्व छोराछोरीलाई माया गर, छोराछोरीले बाउ आमाको आदर गर्छ, यो असल कुरा हो, तर चाहिने भन्दा बढी कहिलेकाहीँ हामी ईश्वर बनाउन सक्छौँ,
परिवारलाई सुन्नुहोस्, ध्यान दिनुहोस्, म बाहेक कोही पनि ईश्वर छैन परमेश्वरले भन्नुभएको छ, म मात्र ईश्वर हुँ। त्यसपछिबाट हाम्रो कहिलेकाहीँ हामी पैसालाई ईश्वर बनाइदिन्छौँ, कसैले हामीलाई होइन पैसाको कारोबारको कुरा छ, अब त्यो दिन गएन भने पैसै पाइँदैन भने चर्च होस् न, सर्च होस् न, परमेश्वरको आराधना होस् न, पहिला त्यहाँ जानुपर्छ भने पैसाले कहिलेकाहीँ हामीलाई झुकाइदिने कोसिस गर्न सक्छ। याद गर्नु, शक्तिले, बलले, सामर्थ्यले यसो गर्ने कुरा गर्न सक्छ हामीलाई। त्यसका त्यो किसिमले हामीले त्यो किसिमको कुरातिर हामी फर्केको हुन सक्छौँ कहिलेकाहीँ। त्यस कारणले यसुले परमेश्वरले भन्नुहुन्छ, म बाहेक कोही पनि परमेश्वर छैन, तिमीहरू माथिर फर्क, उद्धार पाओ, परमेश्वरको महिमा गर, कुन उद्देश्यले मैले तिमीलाई सृष्टि गरे त्यो बुझ र परमेश्वरको आराधना गर्न तिमी जाओ। वाओ, याद गर्नुहोस् त परमेश्वरको यो कुरालाई हामी हेऱ्यौँ भने विचार गरौँ। परमेश्वर हुनुहुन्छ, म मात्र ईश्वर हुँ, अरू कोही छैन। याद गर्नुहोस्, यहाँ जकरिया 4:6 भन्छ, यसैले तिनले मलाई भने, यरुबाबेलको निम्ति परमप्रभुको वचन छ, न त बलले न शक्तिले तर मेरो आत्माले सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। यो कुनै पनि कुराले होइन, न शक्तिले, न बलले, न सामर्थ्यले, न पैसाले, न सम्बन्धले, कुनै पनि कुरा होइन, मेरो आत्माले परमेश्वरको महिमा। याद गर्नुहोस्। त्यसपछि अर्को एउटा होसे 4:6 पनि हामी हेर्नेछौँ, ठिकै छ, होसे 4:6 छैन, मेरा प्रजा ज्ञानको कमीले नष्ट भयो। याद गर्नुहोस्, मेरा प्रजा ज्ञानको कमीले नष्ट भयो। त्यसपछि सपनिया 2:15 भन्छ, त्यो त त्यही सुरक्षित साथ निर्धक्क बस्ने सहर हो जसले आफ्नो हृदयमा भन्थ्यो, मनै हुँ, म बाहेक अरू कोही छैन। त्यो कस्तो भग्नावशेष भयो, वन पशुको ओढार त्यताबाट भएर जानेहरू सबैले त्यसको गिल्ला गर्दै मुक्का देखाउँछ। याद गर्नुहोस् भने मनै हुँ। कहिलेकाहीँ हामी आफ्नै कुरालाई, आफ्नै सामर्थ्यलाई, आफ्नै शक्तिलाई, आफ्नै विचारलाई, आफ्नै सोचाइलाई, आफ्नै दृष्टिकोणलाई हामी यस किसिमका कुराहरू गर्छौँ प्रियहरू। कहिलेकाहीँ परमेश्वरले भन्छ, म बाहेक कोही पनि छैन। तिमी आफै पनि, तिम्रो विचार परमेश्वर होइन, तिम्रो सोचाइ परमेश्वर होइन, तिम्रो दृष्टिकोण परमेश्वर होइन। मानिसले भन्न थाल्छ, ती कुराहरू गर्न थाल्छ, यो त निष्फिक्रीसँग बसेर रमाउने सहर हो जसले आफ्नो मनमा भन्ने गर्थ्यो, मनै हो, म बाहेक कोही छैन। कसरी त्यो उजाड बन्यो, कसरी त्यो बन्यो, किनभने उसले परमेश्वरलाई खोजेन। यसैया 47:10 भन्छ, ल ठिकै छ, यहाँ यो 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 मिस्टेक भएको चाहिँ मैले नेपालीमा लेखेको थिएँ, गणेशले इङ्ग्लिस 4:7 चाहिँ नेपाली 6 बनाएर गरे भएर अलिकति मिस्टेक भएको छ। तैँले आफ्नो दुष्टतामा भरोसा राखेको छस्, याद गर, तैँले आफ्नो दुष्टतामा भरोसा 47:10 तैँले आफ्नो दुष्टतामा भरोसा राखेको छस्, तैँले भनेको छस्, कसैले पनि मलाई देख्दैन, तेरो ज्ञानले, तेरो बुद्धिले त नष्ट भएको छ। याद गर्नुहोस्, हामी कहिलेकाहीँ हामी धेरै बुद्धिमान भएर हामीले म माइक अरू कोही पनि परमेश्वर छैन। याद गर्नुहोस्, एउटा सोच, यस्तो सोच्दै के फरक पर्ला, एउटा सोचे ए मेरो मनमै येशु हुनुहुन्छ, होइन म चर्च गएर नि त्यो येशुको आराधना, आज म मनबाट येशुको आराधना गर्छु। याद गर्नु, सोचाइ याद गर्नु, आफ्नो बुद्धिले हामी यही किसिमका कुराहरू गर्न सक्छौँ, आफ्नो सोचाइले हामी यही किसिमका कुरामा रमाउन सक्छौँ। त्यस कारणले म आफ्नै दृष्टिकोणमा भन्छु, मैले असल गरेको छु, म राम्रो छु, मसँग छ, मेरो शक्ति छ, मेरो सामर्थ्य छ, मेरो बल छ, यो किसिमको कुराहरू हामी भन्न सक्छौँ। मैले त भन्छु म केही पनि गर्न सक्दिनँ प्रेयर, कुनै पनि कुराहरू म आफ्नो तागतले गर्न सक्दिनँ। केही महिना अगाडि या 1 महिना अगाडि हो कि थुप्रै मान्छेलाई बचाएर डाक्टर उपेन्द्र देवकोटाले थुप्रै मान्छेलाई उसले बचायो, ऊ किन बाँच्न सकेन 65 वर्षको उमेरमा। अहिले हामीले 2-4 मान्छे भेटेको, मैले कसले भन्दै थियो, मेरो बुवा 91 वर्ष हुनुभयो, मेरो बुवा 95 वर्ष हुनु, अहिलेसम्म हुनुहुन्छ। सबैलाई बचाउने डाक्टर 65 वर्षमा किन जानुभयो, सोच्नुहोस् किन आफूलाई बचाउन सक्नु भएन। याद गर्नुहोस्, त्यस कारणले परमेश्वरको समय, परमेश्वरको सामर्थ्य, परमेश्वर एकदिन सोच्नुहोस् तपाईँले, हामी सबैजना एक दिन त्यही बाटो जानुपर्छ तपाईँ विश्वास गर्ने बित्तिकै, तर तपाईँले परमेश्वरलाई भरोसा गर्नुभएको छ प्रभु,
तपाईँले येशु ख्रिस्टलाई विश्वास गर्नुभएको छ, तपाईँलाई परमेश्वरले आफूसँग राख्नुहुनेछ। यो महत्त्वपूर्ण कुरा हो। त्यसले गरी म बाहेक अरू पनि कोही पनि छैन, कोही पनि ईश्वर छैन। अरू कुरातिर विचार नगर, अरू सोचाइतिर तिमीले नराख, अरू दृष्टिकोणतिर तिमीले विचार नगर। याद गर्नुहोस् यसै भनेर के भन्दैछ भने, आफ्नो दुष्टतामा भरोसा राखेका छस् तैँले आफ्नो दुष्टतामा। हाम्रो सबै धर्म कार्यहरू थोत्रा लुगा झै हुन् रे, कुनै पनि कुराले असल गर्दैन, एकजना पनि असल गर्ने छैन। रोमी 3:10 सबैले पाप गरेका छन्। रोमी 3:23 याद गर्नुहोस्, कोही पनि असल छैन, हामी दुष्टता छ। तैँले आफ्नो दुष्टतामा भरोसा राखेका छ, तैँले भनेको छस् कसैले पनि मलाई देख्दैन, तेरो ज्ञानले तेरो बुद्धिले त नष्ट भएको छस्। कहिलेकाहीँ हामी हाम्रै बुद्धिले नष्ट हुन्छ, त्यस कारणले हामीले माथिबाटको बुद्धिलाई हामीले उपयोग गर्नु आवश्यक छ, परमेश्वरको बुद्धिलाई हामीले खोज्नु आवश्यक छ, परमेश्वरको सामर्थ्यलाई हामीले, उहाँको शक्तिलाई हामीले खोज्नु आवश्यक छ। यो महत्त्वपूर्ण कुरा। त्यसैले हामी आफ्नो शक्तिमा, बलमा, बुद्धिमा होइन, जहिले पनि हामी आफ्नो शक्तिमा, बलमा, बुद्धिमा होइन, सारा सृष्टिको मालिक परमेश्वरमाथि भरोसा गरौँ। उहाँ मात्रै परमेश्वर हुनुहुन्छ, अरू कोही पनि छैन। सारा सृष्टिका मालिकलाई हेरौँ, सारा सृष्टिका मालिकको आराधना गरौँ, सारा सृष्टिका मालिकको जय जयकार गरौँ, अरू कोही पनि छैन। त्यस कारणले मेरो समस्या, मेरो फिक्री, मेरो चिन्ता, मेरो डर, मेरो त्रास, मेरो परिवार, मेरो श्रीमती, मेरो छोराछोरी, मेरो घर, मेरो परिवार, मेरो रुपियाँ, मेरो पैसा, सबैभन्दा माथि परमेश्वर हुनुहुन्छ, मभन्दा असल परमेश्वर हुन्छ। प्रभु मलाई तपाईँ, अरू कोही पनि छैन तपाईँभन्दा असल परमेश्वर, म तपाईँलाई खोज्न चाहन्छु, तपाईँको उद्देश्य पुरा गर्न चाहन्छु। यो महत्त्वपूर्ण कुरा। यहाँ हामी अयुब 1:21 के देख्छौँ भने, यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टता हटाओ र तिमीहरूको हृदयमा राख। वचन अर्कै परेछ गणेश, मेरो आमाको गर्भबाट म नाङ्गै आएँ, नाङ्गै त्यहाँ फर्केर जानेछु, परमप्रभुले दिनुभयो, परमप्रभुले लैजानुभयो, परमप्रभुको नाम धन्य होस्। अयुबले के भन्दैछन् याद गर्नुहोस्, अयुबले भन्दैछन् के भने, परमेश्वरले मलाई सृष्टि गर्नुभयो। याद गर्नुहोस्, अयुबले समस्यामा पर्दाखेरि उसले के भन्दैछ भने, कस्तो अवस्थामा उसले भन्दैछ, उसको सारा उस देशमा ऊ जस्तो असल मान्छे कोही पनि थिएन, ऊ परमेश्वरलाई भरोसा राख्ने मानिस पनि थियो। सुन्नुहोस् है, परमेश्वरलाई भरोसा राख्थ्यो, मैले पाप गरेँ कि भनेर दिनको 3 आफ्नो परिवारको लागि पनि उसले बलिदान गर्ने गर्थ्यो अयुबले। ऊ धर्मी मानिस थियो, तर थाहा छ तपाईँलाई, उसको सबै कुरा गुमायो र पनि परमेश्वरलाई उसले खराब दृष्टिकोणले हेरेन। उसको विचारले परमेश्वरलाई पनि, ओ तपाईँले त यस्तो गर्दा गर्दै हेत्तेरी परमेश्वर, मैले के पतो गरिनँ, म चर्च गइनँ कि, मैले प्रार्थना गरिनँ कि, मैले बाइबल पढिनँ कि, यस्ता कुरातिर उसको मन लगाएन। उसले के भन्यो थाहा छ तपाईँलाई, सबै कुरा उसको गयो, सिद्धियो र सबै कुरा खत्तम भयो, छोराछोरी मरे, गाई वस्तुहरू, सम्पत्तिहरू सबै नष्ट भएर गयो। उसले के भन्छ भने, के भयो त, म आमाको गर्भबाट जन्मिँदाखेरि केही पनि लिएर आएको थिइनँ, केही पनि लिएर आएको थिइनँ, अनि मलाई परमेश्वरले मलाई दिनुभएको थियो, परमेश्वरले लानुभयो, अब मलाई के फरक पर्छ। परमेश्वरको महिमा भएको होस्, परमेश्वरको प्रशंसा भयो, उहाँ मात्रै परमेश्वर हुनुहुन्छ, उहाँले सबै कुरा थाहा छ। तपाईँको कपाल, तपाईँको शिरमा भएको कपाल कतिवटा छ उहाँले गन्नुहुन्छ, अरू त कुरै छोडिदिनुहोस्। तपाईँको जीवनमा आउने समस्या परमेश्वरलाई थाहा छ, तर पनि तपाईँबाट परमेश्वर, उहाँ मात्रै हुनुहुन्छ, उहाँलाई मात्रै आराधना गरेको परमेश्वर चाहनुहुन्छ, उहाँलाई मात्रै, तपाईँ मात्रै एक परमेश्वर हुनुहुन्छ, म मात्रै परमप्रभु, अरू कोही पनि परमेश्वर छैन। याद गर्नुहोस् अयुबको जीवनलाई, विचार गर्नुहोस् उनले भनेको कुरालाई, यी परमेश्वरका दासहरूको कुरालाई हामीले विचार गरेर हाम्रो जीवनमा परमेश्वरको महिमा। हामीले अहिले मिसनरीहरूको कुरा गरौँ, याद गर्नुहोस् ती मिसनरीहरूलाई, उनीहरूले के को लागि गरे, परमेश्वरको, उहाँ मात्र एक परमेश्वर हुनुहुन्छ जब चिन्नु भयो। अरू पनि थुप्रै मिसनरी, अहिले मार्सल बसेको ठाउँमा हामी अर्को हप्ता मार्सलको बायोग्राफी हेर्छौँ, ऊ कसरी गर्दैछ, ऊ के गर्दैछ भनेर हेर्दैछौँ। साँच्चै नै याद गर्नुहोस्, ऊ बसेको ठाउँमा हेर्नुहोस्, अहिले त गाडी पनि जाँदैन रे, कति हिँड्नुपर्छ रे, के गर्नुपर्छ भनेर भन्दै थिए। याद गर्नुहोस् के को लागि आज हामी यहाँ छौँ, के को लागि। अघि सन्तोषले म गाउँछु, म नाच्छु, म उफ्रिन्छु, म उफ्रिन्छुको लागि मात्र हो कि के को लागि,
याद गर्छ म यहाँ छु के को लागि, यो महत्त्वपूर्ण कुरा हो प्रियहरू। त्यसकारणले उहाँ मात्रै एक परमेश्वर हुनुहुन्छ जसले तपाईँ र मेरो जीवनमा महत्त्वपूर्ण कुरा गर्नुभएको छ। तपाईँ र मलाई याद गर्नुहोस्, मेरो हरेक सङ्कष्टबाट छुटकारा दिनुभएको छ, मलाई सबै परिस्थिति र अवस्थाबाट माथि उठाउनु भएको छ, मलाई तपाईँले अगुवाई गर्नुभएको छ, मलाई तपाईँले सहायता गर्नुभएको छ, महत्त्वपूर्ण कुराहरू। त्यस कारणले हामी किन छौँ यहाँ, या दाउदको अलिकति उदाहरण म तपाईँलाई प्रस्तुत गर्न चाहन्छु। दाउदको उदाहरण याद गर्नु, दाउदले यहाँ हामी दोस्रो सामुएल को त्योभन्दा अगाडि हामी दोस्रो सामुएल 22 अध्यायमा अलिकति म तपाईँलाई बताउँछु, 21 अध्यायबाट बाइबल छ भने पल्टाउनुहोस्। त्यस कारणले बाइबल ल्याउनुपर्छ, सबै त्यहाँ हुँदैन, त्यस कारणले बाइबल ल्याउनुहोस् भनेको। यहाँ म 21:22 पदले के भन्छ भने, अनि 20 भन्छ, अनि गातमा फेरि एउटा लडाईँ भयो जहाँ एउटा ठुलो कदको मान्छे थियो जसको हरेक हातमा 6-6 औँला थिए र जसको हरेक खुट्टामा 6-6 औँला थिए, जम्मा 24 औँला, अनि त्यो पनि दैत्यको वशमा जन्मेको थियो। अनि जब त्यसले इजरायललाई ललकार गर्यो तब दाउदका दाजु सिमेअका छोरा योतानले त्यसलाई मारे। यी 4 गातमा दैत्यको वशमा जन्मेका थिए, ती दाउदको हातबाट र उनका नोकरको हातबाट मारिए। सुन्नुहोस् है, सुन्नुहोस्, यसलाई ध्यान दिनुहोस्। जब ती दैत्य जस्ता मानिसहरूलाई दाउदले मार्यो, साउलले खेद्दै जाँदाखेरि पनि दाउदले थुप्रै किसिमको विजय हासिल गर्यो। अनि सुन्नुहोस्, उसले के भन्दैछ थाहा छ? त्यसपछि दाउदले एउटा स्तुति गाउँदैछ। म तपाईँलाई बताउन खोजेको यो महत्त्वपूर्ण कुरा हो, यसलाई भन्छ, उसले के भन्दैछ, स्तुति गाउँदैछ। त्यसपछि 1:22 हेरौँ त हामी त्यहाँ देख्छौँ, जुन दिन परमप्रभुले दाउदलाई तिनका सबै शत्रु र साउलको हातबाट छुटाउनु भयो, त्यस्तै तिनले गाएको शब्दहरू यिनै हुन्। याद गर्नु, जुन दिन छुटकारा दिनुभयो, उसलाई विजय दिनुभयो, उसलाई सबै कुरा, त्यो विजय हामी दिँदाखेरि विजयका कुराहरू मात्रै हामीले हेरेका छौँ, त्यहाँ धेरै समस्याका कुरा थियो। लडाइँमा के हुन्छ, सधैँ खुसियाली हुन्छ? याद गर्नु, अर्काले हिर्काएको पनि उसले विजय पो हासिल गरेको थियो। ठुलो समस्या थियो, साउलले खेद्दाखेरि ऊ भागिरहने अवस्था थियो, उसले सबै किसिमको कुराबाट परमेश्वरले छुटकारा दिनुभयो र उसलाई विजय दिनुभयो। ऊ विजयी भयो, अनि त्यसपछि उसले गाएको स्तुति प्रशंसा म तपाईँको एउटा प्रस्तुत गर्न चाहन्छु। यहाँ केही पदमा हेर्नु भने तपाईँले थाहा पाउँछ, त 2 पदमा हेर्नु भने के भन्दैछ थाहा छ? परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ। आमेन। परमप्रभु मेरो चट्टान हुनुहुन्छ, रुपियाँ पैसा मेरो चट्टान होइन, ठुलो सम्पत्ति मेरो चट्टान होइन, मेरो बुद्धि मेरो चट्टान होइन, मेरो शक्ति मेरो चट्टान होइन, परमप्रभु परमेश्वर मेरो चट्टान हुनुहुन्छ। हरेक विश्वासीले आफ्नो जीवनमा यही किसिमले प्रशंसा गरेको परमेश्वर चाहन, परमप्रभु मेरो चट्टान हुन्छ। याद गर्नु, उसले के भन्छ, मेरो यो फौज जित्ने बलको भन्नु भनेको छैन, व्यक्तिगत रूपमा उसले परमेश्वरलाई आराधना गर्छ। हामी हाम्रो परमेश्वर व्यक्तिगत परमेश्वर हुनुहुन्छ प्रिय, व्यक्तिगत परमेश्वर, तपाईँको व्यक्तिगत, तपाईँको प्याओ बनाउन सक्नुहुन्छ आफ्नो परमेश्वरलाई, तपाईँले व्यक्तिगत रूपमा परमेश्वरको आराधना गर्न सक्नुहुन्छ। दाउदले भन्छ, परमप्रभु मेरो चट्टान हुनुहुन्छ, वाह, परमप्रभु मेरो किल्ला हुनुहुन्छ, वाह। म हेर्छु केही कुरा उसले भनेको कुराहरू, मेरो उद्धारक, मेरो उद्धारकर्ता। 3 पद भन्छ, मेरो परमेश्वर, यो शब्दलाई ध्यान दिनुहोस्, दाउदले मेरो परमेश्वर, तपाईँले भन्नुहोस् मेरो परमेश्वर, मेरो परमेश्वर, याद गर्नुहोस् मेरो परमेश्वरलाई। हो, त्यो महत्त्वपूर्ण कुरा हो। हामी भन्छौँ उसको परमेश्वर, कहिलेकाहीँ अरू अन्य विश्वास नगरी मान्छ, तेरो परमेश्वर अर्कै, मेरो छोडिदिनुहोस् ती कुराहरू, मेरो परमेश्वर। तपाईँले व्यक्तिगत रूपमा परमेश्वरलाई मेरो परमेश्वर बनाएको, म बाहेक अरू कोही पनि परमेश्वर छैन, भन्नुहोस् मेरो परमेश्वर, मलाई लिनुहोस्, मलाई सहायता गर्नुहोस् प्रभु, तपाईँ मेरो हरेक मार्ग हुनुहुन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। दाउदले भन्छ, मलाई कुनै पनि कुराको घटी हुँदैन, मेरो परमेश्वर, मेरो परमेश्वर, महत्त्वपूर्ण। उसले भन्छ, हेर्नुहोस् है, मेरो परमेश्वर मेरो चट्टान हुनुहुन्छ, वाह, चट्टान हुनुहुन्छ मेरो,
कसैले पनि हल्लाउन सक्दैन। मेरो किल्ला हुनुहुन्छ जसमा म शरण लिन्छु, मेरो ढाल, मेरो शक्तिशाली उद्धारक, मेरो गढ, मेरो शरणस्थान, मेरो उद्धारकर्ता हुनुहुन्छ। तपाईँले मलाई हिंसा मान्छेबाट बचाउनुहुन्छ। वा कति ठाउँमा मेरो मेरो भनेको छ त हेर्नुहोस् तपाईँले। दाउदले कति ठाउँमा मेरो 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 हुनुहुन्छ। एक ठाउँमा मेरो भनेको छ, मेरो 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 मेरो, हेर्नुहोस्, मेरो परमेश्वर, मेरो चट्टान, मेरो ढाल, मेरो शक्ति, मेरो गढ, मेरो शरणस्थान, मेरा उद्धारकर्ता हुनुहुन्छ। वाओ, याद गर्नुहोस् यो कुरालाई, मेरो परमेश्वर। त्यस कारणले एकमात्र परमेश्वर हुनुहुन्छ, मेरो परमेश्वर। यो हरेक विश्वासीको जीवनमा महत्त्वपूर्ण कुरा हो प्रियहरू। मेरो परमेश्वर, मैले जसलाई भरोसा गर्छु उसले मलाई बचाउन सक्नुहुन्छ, मलाई सहायता गर्न सक्नुहुन्छ। चार पदलाई पनि हामी त्यसपछि हाम्रो अर्को एउटा पदलाई हेरौँ, त्यसपछिको पदलाई 22:4। म परमप्रभुलाई पुकार्छु जो प्रशंसाको योग्य हुनुहुन्छ, अनि म मेरो शत्रुबाट बचाइन्छु। याद गर्नुहोस्, म परमप्रभुलाई पुकार्छु। याद गर्नुहोस्, कहिलेकाहीँ हामी समस्या पर्दाखेरि के हुन्छ, सपोज उदाहरणको लागि घरमा एउटा परिवारको सदस्य बिरामी हुनु भने हामी के गर्छौँ, पहिला हस्पिटल कहाँ लाने हो, ल यो रोगको कहाँ छ हस्पिटल, पहिला हाम्रो सोचाइ र दृष्टिकोण। रोग ल्याइदिने पनि, रोग निको पार्ने पनि परमेश्वर हुनुहुन्छ। मतलब परमेश्वरले ल्याइदिनु भयो त रोग संसारमा हाम्रो कारणले आउँछ, त्यसलाई निको पार्ने सामर्थ्य पनि परमेश्वरसँग छ। मैले एकचोटि एकजना मानिसलाई भने, हात भाँचेको नि परमेश्वर, यिनीहरू त कस्ता क्रिस्चियनहरू रहेछन्, हात भाँचेको पनि प्रार्थना गर्दा रहेछन् भनेर भने, अनि मैले अचम्म माने, अनि हात कसले जोड्छ त, तिमीलाई थाहा छ परमेश्वरले हात जोड्नुहुन्छ भनेर भने, कसरी, हामी हस्पिटल जानुपर्छ, उहाँ हस्पिटलमा जब हात भाँचेपछि हस्पिटलमा गएपछि डक्टरले जोड्ने होइन, प्रेयर भ्रममा नपर्नुहोस्। हस्पिटलमा डक्टरले त, म अलिकति देखाउँछु मात्रै तपाईँलाई, यो दुइटा हड्डी यस्तो भएको हुन्छ, यसलाई अलिक तन्काएर यस्तो पार राखिदिने मात्रै हो, यसो जोडाएर राखिदिने मात्रै हो, त्यो जोड्ने काम किन त्यो 21 दिन, किन त्यो 2 महिना प्लास्टर राख्नु पऱ्यो, किन परमेश्वरले बिस्तारै दुइटा हड्डी पलाएर जोडिदिनुहुन्छ बिस्तारै, अनि त्यसका त्यति समय लाग्छ भनेर भनेको, उसले गरेको होइन प्रेयरहरू, हामी कहिलेकाहीँ भ्रममा छौँ। त्यस कारणले मैले तपाईँलाई भने, मेरो परमेश्वर, मेरो परमप्रभुलाई म पुकार्दछु जो प्रशंसाको योग्य हुनुहुन्छ, अनि मेरो शत्रुबाट बचाइनेछु। जो मेरो परमेश्वर, प्रशंसाको योग्य परमेश्वर हुनुहुन्छ। याद गर्नुहोस् यो महत्त्वपूर्ण कुराहरू। अनि 5 पदलाई नि हामी हेर्न सक्यौँ, अनि 5 होइन 7 पदलाई, मेरो आपदमा मैले परमप्रभुलाई पुकारे। याद गर्नुहोस्, मैले केही खण्ड मात्रै हेर्न खोजेको छु त्यसबाट, तपाईँले ध्यान दिनुहोस्। यो उसको पुरै तपाईँले घरमा गएर पढ्न सक्नुहुन्छ। दोस्रो यो भजन सङ्ग्रह 18 पनि छ, यो कुरा यही कुरा छ, भजन सङ्ग्रह 18 पनि पढ्न सक्नुहुन्छ भने तपाईँले दोस्रो सामेल 22 अध्याय पनि घरमा गएर पढ्नुहोस्। एकचोटि कति ठाउँ उसले म मेरो परमेश्वर, मेरो प्रभु भनेर भनेको छ। अनि यहाँ के भन्छ, मेरो आपदमा मैले परमप्रभुलाई पुकारेँ, मैले मेरो परमेश्वरलाई हपारे। वाओ, मेरो भएपछि हपार्न पनि पाइन्छ, कहिलेकाहीँ मेरो श्रीमतीलाई कहिलेकाहीँ हपार्न पाइन्छ नि, होइन अरूको श्रीमतीलाई हपार्न पाइँदैन। मेरो बनाएपछि, व्यक्तिगत बनाएपछि हपार्न पनि पाइन्छ। त्यस कारणले परमेश्वरलाई तपाईँले मैले हपारे भन्दैछ, परमेश्वर मेरो परमेश्वरलाई मैले हपारे। वाओ, याद गर्नु, तपाईँले फेरि हपार्न थाल्नुहोस् परमेश्वरलाई। फेरि भरे गएपछि, दाउदले त परमेश्वरलाई हपारेछ, म पनि परमेश्वरलाई हपार्छु भनेर, मैले मेरो परमेश्वरलाई हपारे, आफ्नो मन्दिरबाट उहाँले मेरो स्वर सुन्नुभयो, मेरो पुकारा उहाँको कानमा पुग्यो। वाओ, मेरो पुकारा उहाँको कानमा, मेरो पुकारा, मैले परमेश्वरलाई पुकारे, मेरो पुकारा उहाँको कानमा पुग्यो। यही महत्त्वपूर्ण कुरा छ। त्यसपछि नेक्स्ट वर्ष हेरौँ त हामी, 22:17, उहाँले म माथि आफ्नो बाहुली पसारेर मलाई समात्नुभयो, मलाई उहाँले समात्नुभयो, उहाँले गहिरो सागरबाट मलाई तानेर निकाल्नुभयो। नेक्स्ट वर्स 22:18-22, अनि त्यसपछि उसले के भन्दैछ थाहा छ, उसले मेरो परमेश्वर, मेरो गड, मेरो शक्ति, मेरो सबै, मेरो मेरो मेरो, अनि त्यसपछि के भन्दैछ, उहाँले मलाई शक्तिशाली शत्रुबाट छुटकाउनु भयो। वाओ, उहाँले मलाई छुटकारा दिनुभयो भन्दैछ, अनि त्यसपछि मैले पुकारे, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, मेरो परमेश्वर हुनुहुन्छ, मेरो परमेश्वर हुनुहुन्छ, मेरो ढाल, मेरो शक्ति हुनुहुन्छ, अनि उहाँले मलाई छुटकारा दिनु।
अनि त्यसपछि उसले 17 पददेखि 18 पददेखि 22 उसले त्यही भन्छ, शत्रुबाट छुटाउनु भयो, मेरो शत्रुबाट जो मभन्दा अत्यन्त शक्तिशाली थिए, मेरो विपत्तिको दिनमा तिनीहरू ममाथि आइलागे, तर परमप्रभु मेरो सहारा हुनुभयो। वाओ, मेरो सहारा हुनुभयो परमेश्वर। त्यस कारणले हामी हाम्रो सहारा परमेश्वरलाई भनौँ। उहाँले मलाई फराकिलो ठाउँमा ल्याउनु भयो, उहाँले मलाई उद्धार गरिदिनु भयो, किनकि उहाँ मसँग प्रसन्न हुनुभएको थियो। मेरो धार्मिकता अनुसार परमप्रभुले मसँग व्यवहार गर्नुभयो, मेरो हातका शुद्धता अनुरूप उहाँले मलाई प्रतिफल दिनुभयो, किनकि म परमप्रभुको मार्गमा चलेको छु। मेरो परमेश्वरबाट तर्केर मैले दुष्टता ल ठिक छ, परमप्रभुको मार्गबाट म चलेको छु। मेरो परमेश्वर जसले मलाई छुटकारा दिनुभयो, जसले मलाई सहायता गर्नुभयो, याद गर्नुहोस्, यो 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 उसले विजयी कुराहरू गर्दैछ, उसले यही कुराहरू गर्छ, किनभने मेरो परमेश्वरले मलाई सहायता गर्नुभएको छ। त्यस कारण म बाहेक अरू कोही पनि परमेश्वर छैन, म बाहेक अरू कोही पनि परमेश्वर छैन। हामी नेक्स्ट पार्टलाई हेर्नेछौँ, दोस्रो सामेल 22:24-25 पनि हामी हेर्नेछौँ। 22:24-25 उहाँको दृष्टिमा म निर्दोष थिएँ र दोषबाट मैले आफैलाई अलग राखेँ। परमप्रभुले मेरो धार्मिकता अनुसार उहाँको दृष्टिमा मेरो शुद्धताको अनुरूप मलाई प्रतिफल दिनुभयो। वाह, मलाई प्रतिफल दिनुभयो। यसै त्यही किसिमले दाउदले यसरी परमेश्वरको महिमा गर्दैछ। 47 पद पनि रहेछ यसमा, हेर्नुहोस्। परमप्रभु जीवित हुनुहुन्छ, मेरो चट्टान, स्तुति प्रशंसा योग्य परमेश्वर मेरो चट्टान, मेरो उद्धारक उच्च हुन्। वाओ, परमेश्वर बाहेक कोही पनि। 49, उहाँले मलाई मेरा शत्रुबाट छुटाउनुहुन्छ, मेरा शत्रुमाथि तपाईँले मलाई उच्च पार्नुभयो, हिंसक मानिसबाट तपाईँले मलाई छुटाउनु भयो। याद गर्नुहोस्, उहाँले छुटाउनु भएको कुराहरू हामी देख्न सक्छौँ। कसले? मेरो परमेश्वर। त्यस कारणले यो महत्त्वपूर्ण कुरा, व्यक्तिगत रूपमा तपाईँले परमेश्वरसँग, अरू कोही पनि परमेश्वर छैन, व्यक्तिगत तपाईँ मेरो उद्धारक हुनुहुन्छ, तपाईँ मेरो प्रभु हुनुहुन्छ, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। दाउदले यही किसिमले प्रार्थना गरे, परमेश्वरले उसको जीवनमा गर्नुभयो। अर्को एउटा दाउदको 24:10-14 खण्डलाई पनि हामी हेर्नेछौँ। यो महत्त्वपूर्ण कुरा, उसको जीवनबाट मानिसको जनगणना गरिसकेपछि दाउदको विवेकले तिनलाई सतायो। तिनले परमप्रभुलाई भने, मैले साह्रै दुष्ट काम गरेको छु। याद गर्नु के भने, परमेश्वरले किन उनीहरूले भन्यो भने, परमेश्वरले उसले के भन्यो भने, उसले यसो गर्यो, लडाइँ सबै जितिसकेपछि दाउदले के विचार गर्ने, ओ ओहो, मलाई त लडाइँ जितिसकेँ, खुब म शक्तिशाली रहेछु, कतिजना योद्धाहरू रहेछन्, म अब जनगणना लिनु पऱ्यो भनेर उसलाई चाहिँ आफ्नो शक्तिमाथि, सारा परमेश्वरमाथि भरोसा परेको मान्छे त अब आफ्नो शक्तिमाथि भरोसा गर्न थाल्यो। कहिलेकाहीँ हामी जीवनमा, मानव जीवनमा ती किसिमका कुराहरू हुनसक्छ। हामी आफ्नै बल, आफ्नै शक्ति, आफ्नै सामर्थ्यमा हामी बल पर्न सक्छौँ। उसले पनि त्यही कुरा गर्यो, कतिजना रहेछन् जनगणना लियो, अनि परमेश्वरलाई यो कुरा मन परेन, अनि साह्रै दुष्ट काम गरेछु, हे परमप्रभु बिन्ती छ आफ्नो दासको अपराध दूर गर्नुहोस्, म साह्रै मूर्ख भएँ। उसले त्यसपछि के भन्दैछ, उसले भने, म मूर्ख भएँ, मैले एकदमै खराब काम गरेँ, तपाईँको दृष्टिमा तपाईँलाई मेरो परमेश्वर बनाएको थिएँ, मैले बिर्सेँ परमेश्वर, मलाई छुट, म दुष्ट मान्छे हुँ भनेर फेरि स्वीकार्दै पनि छ। हेर्नुहोस् है, त्यसमा तिनी भोलिपल्ट बिहानै उठे, तर बिचमा परमप्रभुको वचन दाउदका अगमवक्ता गात कहाँ आइसकेको थियो, गएर दाउदलाई यसो भन्, परमप्रभु यसो भन्नुहुन्छ, म तेरो अघि 3 कुरा दिँदैछु, तीमध्ये एउटा कुरा चुन, एउटा चुन र त्यही नै त माथि ल्याउनेछु। याद गर्छु, यसलाई अलिक बढी ध्यान दिएर हेर्नुहोस् है, उसले दुष्टता गर्यो, अनि त्यो कुरा गर्यो, जनगणना गर्यो, परमेश्वरलाई मन परेन, परमेश्वरले गाद अगम वक्तालाई गएर दाउदलाई भन, औ म त मेरो जीवनमा 3 कुरा ल्याउनेछु, तैँले एउटा कुरा चुन्नुपर्छ, 3 कुरा ल्याउनेछु, एउटा कुरा चुन्नुपर्छ। त्यसपछि तब गाद आएपछि त्यही कुरा दोहोऱ्याएर दाउदले भने, हजुरको देशमा 3 अनिकाल परोस्, अथवा 3 हजुरलाई खेद्ने, शत्रुबाट भागिरहने हजुरको अवस्था होस्, वा हजुरको देशमा 3 रूढी चलोस्। अब विचार गर्नुहोस्, मलाई पठाउने काम मैले के जवाब लानु पर्छ सो भन्नुहोस्। हेर्नुहोस् है, त्यसपछि के भने, के जवाब लाने हो मलाई पठाउने काम, म जवाफ लिएर जानुपर्छ, भन्नुहोस् परमेश्वर। दाउदले के भन्दैछ, तपाईँलाई म ध्यान दिन खोज्न खोजेँ, दाउदको जवाफ महत्त्वपूर्ण छ प्रियहरू। तब दाउदले गादलाई भने, म त साह्रै सङ्कष्टमा परेको छु, हामीलाई परमप्रभुको हातमा पर्नु नै बेस होला, किनभने उहाँ करुणा महान छ, तर मलाई मानिसहरूको हातमा पर्नुपर्छ। वाओ, याद गर्नुहोस् के भन्दैछ, म
परमेश्वरको हातमा पर्न चाहन्छु, म मानिसहरूको हातमा होइन। याद गर्नुहोस् दाउदको जवाब, दाउदको प्रश्न, दाउदको कुराहरू, म परमेश्वर तपाईँको हातमा पर्न चाहन्छु। त्यस कारणले याद गर्नुहोस् उसले त्यतिखेर त्यो अवस्थामा पनि उसले एउटै कुरा गर्यो, तपाईँ बाहेक अरू कोही पनि ईश्वर छैन, तपाईँ बाहेक अरू कोही पनि परमेश्वर छैन, म अरू कहाँ जाउँ, म तपाईँको हातमा पर्नेछु, तपाईँको शक्तिमा तपाईँको सामर्थ्यमा मलाई अगुवाई गर्नुहोस्, तपाईँको इच्छा मेरो जीवनमा पुरा हुन सकोस्, तपाईँको सामर्थ्यले मलाई अगुवाई गर्नुहोस्। यो महत्त्वपूर्ण कुरा हो क्रिस्चियन जीवनमा। याद गर्नुहोस् परमेश्वरले हामी सबैको पापलाई क्षमा गर्नुभएको छ, हामीले येशु ख्रिस्टमा विश्वास गरेर अनन्त जीवन पाएका छौँ, हाम्रो लागि स्वर्ग सुनिश्चित भएको छ, परमेश्वरले हामीले गर्न नसक्ने काम उहाँले क्रुसमा मरेर हाम्रो पापको ज्याला तिरेर हामीलाई छुटकारा दिनुभएको छ, उहाँमा हामीले छुटकारा पाएका छौँ, उहाँमा हामीले अनन्त जीवन पाएका छौँ, उहाँको प्रेमले गर्दा आज हामी यहाँ छौँ। त्यस कारणले हाम्रो उद्देश्य परमेश्वर, हाम्रो जीवनमा भएका सानातिना गल्तीले पनि हामी के भन्छ, परमेश्वर म तपाईँको हातमा पर्नु बाहेक मेरो लागि अरू कुनै कुरा छैन, तपाईँ बाहेक अरू कोही पनि ईश्वर छैन, म तपाईँलाई आराधना गर्छु, म तपाईँलाई महिमा गर्छु, म तपाईँको प्रशंसा गर्छु, किनकि तपाईँले मेरो जीवन बनाउनु हो, उद्देश्य बिना मलाई सृष्टि गर्नु भएन, मलाई उद्देश्य नराखिकन तपाईँले बनाउनु भएन, त्यत्तिकै तपाईँले सृष्टि गर्नु भएन, मेरो जीवनबाट तपाईँलाई महिमा गर्न चाहन्छु। त्यस कारण यो महत्त्वपूर्ण कुरा हो, तपाईँले प्रचार गरेको सुसमाचारबाट एकजना मानिसले मात्रै विश्वास गर्यो भने, एकजना मानिसले मात्रै अनन्त जीवन पायो भने यो ठुलो कुरा हुन्छ। त्यस कारणले मैले भन्नु खोजेँ, मैले आराधना गरेको परमेश्वर एकमात्र परमेश्वर हुनुहुन्छ, मैले आराधना गरेको परमेश्वर अरू कोही परमेश्वर छैन, तपाईँ मात्रै परमेश्वर हुनुहुन्छ, प्रभु तपाईँको इच्छा मेरो जीवनमा जस्तो छ मलाई त्यस्तै किसिमले चलाउनुहोस्, मलाई जे बनाउन चाहनुहुन्छ त्यही बनाउनुहोस्, मलाई जुन मार्गमा हिँडाउन चाहनुहुन्छ त्यही मार्गमा हिँडाउनुहोस्, प्रभु म तपाईँको महिमा गर्न चाहन्छु, प्रभु म तपाईँको प्रशंसा। याद गर्नुहोस् यो महत्त्वपूर्ण कुरा हो, यसलाई तपाईँले हेर्नुहोस्, यो सानो कुरा जस्तो हामीलाई लाग्न सक्छ, तपाईँ बाहेक अरू कोही पनि ईश्वर छैन, तपाईँ मात्रै परमेश्वर हुनुहुन्छ, तपाईँले मात्रै मेरो जीवनमा सबै कुरा गर्न सक्नुहुन्छ, तपाईँले मात्रै तपाईँको प्रेमले मलाई भर्न सक्नुहुन्छ, तपाईँको अनुग्रहको शक्तिले मेरो पापको ज्याला तिर्न तपाईँ क्रुसमा आउनुभयो, तपाईँ मर्नुभयो, तपाईँ गाडिनुभयो, तपाईँ तेस्रो दिनमा बौरी उठ्नुभयो र फेरि हामीलाई लिन आउने प्रतिज्ञा गर्नुभएको छ, म विश्वास गर्छु मेरो घर स्वर्गमा हो, म विश्वास गर्छु तपाईँको प्रेमले मलाई बचाउनु भएको छ, म विश्वास गर्छु तपाईँले मलाई सहायता गर्नु भएको छ, मेरो रोगहरू हटाइदिनु भएको छ, मेरो समस्याहरू दूर गरिदिनु भएको छ, किनभने तपाईँ बाहेक अरू कोही पनि ईश्वर छैन, तपाईँले यी सबै कुरा गरी सिद्धाउनु भएको छ, मेरो पापको ज्याला तिरेर मलाई छुटकारा दिनुभएको छ। प्रियहरू यो महत्त्वपूर्ण कुरा हो, आज परमेश्वरले त्यही भन्नुहुन्छ, मैले तपाईँलाई अन्तिममा भन्न खोजेको एउटै कुरा, म बाहेक अरू कुनै पनि ईश्वर छैन, सबै कुरा बनाउने परमेश्वर हुनुहुन्छ, सबै कुरा सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ, उहाँले भन्नुभएको छ मैले उद्देश्य साथ तिमीलाई बनाएको छु, मैले उद्देश्य साथ तिमीलाई सृष्टि गरेको छु, म बाहेक अरू कोही पनि ईश्वर छैन, मलाई आराधना गर। वाह, दाउदको जीवनमा देख्यौँ, अय्युबको जीवनमा देख्यौँ, आज तपाईँ र मेरो जीवनमा, हाम्रा मिसनरीहरूको जीवनमा हामी देख्दैछौँ, साँच्चै नै उहाँले गर्नुभएको कुराहरू महत्त्वपूर्ण कुरा हो, जसले परमेश्वरको महिमा र प्रशंसा हुनेछ, र परमेश्वरले त्यस कारणले म बाहेक कोही पनि ईश्वर छैन, म बाहेक कोही पनि ईश्वर छैन, त्यस कारणले मेरो उद्धारक जीवित हुनुहुन्छ, मेरो परमेश्वर सँग म हरेक दिन जान्छु, त्यस कारणले बाइबल पढ्नुहोस् हरेक दिन, त्यस कारण जानुहोस् परमेश्वरको उपस्थितिमा हरेक दिन, त्यस कारण परमेश्वरसँग प्रार्थना गर्नुहोस् हरेक दिन, मेरो परमेश्वर म तपाईँको आराधना गर्छु, म तपाईँको प्रशंसा गर्छु। त्यस कारणले परमेश्वरलाई तपाईँले व्यक्तिगत बनाउन सक्नुहुन्छ, कसैले उसले होइन, मेरो परमेश्वर मानिसहरूसँग भन्न सक्नुहुन्छ, मेरो प्रभु मानिसहरूसँग तपाईँले भन्नुहुन्छ, मेरो व्यक्तिगत परमेश्वर। आमेन।